भन्केको लाडो जस्तो छ यार। टमाटर भने कि भेन्टा भने माचिक्ने टमाटर भनेको पुतिमुखे गाई नै भेन्टा चाहिँ तेरै कन्डोमा खान्छु माचिक्ने लगाउटो बारेर टमाटर टमाटर कि टमाटर भन्छु चिक्ने जाँठा कोही चाहिँ थुइया फर्स्ट टाइम आउनेहरू चाहिँ थुइया भन्दैछ तेरो आमाको बेस्या पुतीमा गएर बस माच्ने वनतिर जानुपर्छ क्या भालु खोज्नु लाइफमा आउने होइन वनतिर जान्छ अरे यति नै थाहा छैन भालु कहाँ आउँछ भनेर गुम्बाहरू चिक्ने गाविसहरूलाई के थाहा हो राणीको छोराहरूलाई क्या भालु खोज्नु जङ्गलतिर जान मुलाहरू हेर्लाइमा आएर भालु खोजेर हुन्छ खातेहरू तिमीहरूलाई यो रेडीको छोराहरूले भालु त देखेको छैन कस्तो हुन्छ भनेर मेच्ने भालु भनेको के हो यिनीहरूलाई थाहा नै छैन होला कि देखेको पनि छैन होला कि कस्तो हो डाँडे अर्काले भनेको सुनेको ए यो मुजी यो पुटी मुखेहरू मेच्नेहरू कोरियनमा नाम लेख्ने यो मुर्दालाई नै हालिदिउँ त त्यो त झन् आमा चिकेर उहाँ कोरियाको नाम लेखेर माया चिक्ने उहाँ उयो के अरे ऊ हरियाणामा चपरासी काम गर्दैछ राडीको स्वरूप हिमन्तले तिमीसँग मोड छ होइन दिँदैछु दनक लाडो र पुती कुरा भएको बेला राडीको छोराहरू भालु र सालु भन्दै आए चाहिँ मान्छे यिनीहरूलाई ब्लग ठोक्ने होइन म्युर हान्दै भक्कु थर्काउँदै बस्नुपर्छ क्या अब भित्रबाट आगे बोलोस् न मायासालहरू यिनीहरूलाई म म्युट हाल म्युट हाल म्युट मात्रै हाल्नु पर्यो म्युट हानेपछि तिनीहरूको बाबु हाल्नु अनि मजाले अब म्युट हाल्छ तिनीहरूले कमेन्ट लेख्न सक्दिनँ सुन्दै त बस्छ नि त मायासालहरूको टाउकोबाट उसै फुटोस् न ठिकै छ त चलिरहेछ त चलिरहेछ हौ यो देखाइरहेछ यो के नाम गरेको यो हिमन्त प्रिन्स के क्रिस कि के भन्ने माया चिक्ने भालु बच्चा ल जा त माया चिक्ने गर्ने बेसिया पुतीमा जा त्यही त माया चिक्ने त्यसलाई उहाँ चिक्नु दिएन भनेर रुवासी गरेको रहेछ जाठा केटीहरू चाहिँ बेसरी भेटेछ चिक्नु कसैले दिएन अरे होइन यो मेरो पिछुका बुढो किन नसुतेको अहिलेसम्म रातभरि ड्युटी गर्नु दिनभरि यहाँ लाइभमा लाडो र पुती हेर्नु तिरीमा मेरै पुती खाबुडो त्यो बल मात्रै हाल्नु गरेको छ नि खोइ गएको छ भोजपुरी क्विन भोजपुरी क्विन भनेर राखेको एउटा